रूपमा स्वीकार गर्दै गयो। अहिले चाहिँ शासन कस्तो भयो नि सञ्जालीकृत शासन, सञ्जालमा आधारित शासन भन्छ क्या। सञ्जालीकृत शासन भनेको चाहिँ सरकार, निजी क्षेत्र, त्यस पछाडि सहकारी, नागरिक समाज, प्रत्येक व्यक्ति पनि अब त सरकार हो भनिन्छ क्या। सरकारको चाहिँ परिभाषा चाहिँ सञ्जालीकृत शासन, नेटवर्किङ गभर्नेन्स भन्छ क्या इङ्ग्लिसमा यसलाई। यो चाहिँ सबैले सरकारले मात्रै एक्लै केही पनि गर्न सक्दैन, अनि अर्को निजी क्षेत्रले मात्रै केही गर्न सक्दैन, सबैको महत्त्वपूर्ण भूमिका हुन्छ है राज्य सञ्चालनमा भन्ने कुरा हो। बहुस्तरीय शासन भनेको पनि त्यही हो। अब हाम्रो चाहिँ कस्तो छ भने सङ्घ, प्रदेश, स्थानीय 3 तहको सरकार, अनि त्यसपछि 3 तहका सरकारको भर्टिकल र होरिजेन्टल रिलेसनहरू छन्। हो ती कुराहरूलाई चाहिँ बहुस्तरीय शासनको रूपमा लियो। सहशासन भने सँगसँगै शासन गर्दै जानुपर्छ। सरकारले केही काम गर्छ, केही लगानी गर्छ, केही कुरा सरकारको योगदान हुन्छ, अनि अरू क्षेत्रको नि केही योगदान हुनुपर्छ, नागरिकको नि केही हुनुपर्छ भन्ने कुराहरू सहशासनको कुरामा। यो तपाईँहरूले ओरी नहुनु है, मैले यसो कन्सेप्टको लागि मात्रै हो यो, किनभने यो अहिले पढ्नुपर्ने विषय नै होइन, यो पछि उपसचिव सहसचिवमा पढ्नुपर्ने विषय हुन्। अब सहभागितामूलक शासन भनेको चाहिँ मैले अलिकति तपाईँहरूलाई चाहिँ शासन कस्तो हुन्छ भन्ने कुरा आर्थिक विकासमा जोडाउनको लागि मात्रै यो कुरा भन्दैछु। सहभागितामूलक शासन भनेको चाहिँ शासनमा नागरिकको सहभागिता, नागरिकको योगदान, नागरिकको हक अधिकार सुनिश्चित गर्नलाई उनीहरू आफ्नै संलग्नताको कुराहरू र निजी क्षेत्र, सहकारी क्षेत्रको कुराहरूलाई चाहिँ शासनमा सहभागी गराउने कुरालाई सहभागितामूलक शासन भन्छ है। यो मैले किन जोड्न खोजेको भने शासनको आर्थिक विकासको संवादको रूपमा चाहिँ कसरी निजी क्षेत्र र सहकारी क्षेत्र आयो भन्ने कुरा तपाईँहरूलाई थाहा होस् भनेर के। मुलुकको आर्थिक विकासको संवाहकको रूपमा चाहिँ किन यिनीहरू स्थापित भयो त भन्ने कुराहरू, कसरी भयो त भन्ने कुरा थाहा पाउनको लागि है। अब कसरी चाहिँ त्यो कुरा विकास भयो भन्दा उदारीकरण नीति पहिले चाहिँ के थियो त, सरकार आफैले नुन पनि सरकार आफैले बेच्ने, जुत्ता पनि आफैले सिउने, हरेक कुरामा सरकार संलग्न थियो नि त, सबै कुरा सरकारले गर्नुपर्छ भन्ने थियो। तर जब उदारीकरण ल्याइयो, उदारीकरण ल्याएपछि होइन सरकारले मात्रै सबै काम गर्न सक्दैन, गर्न नि हुँदैन, गर्न नि मिल्दैन, यो प्रभावकारी नि हुँदैन भन्ने कुरा जब आयो शासनमा, त्यस पछाडि चाहिँ के गर्यो, उदारीकरणको नीति ल्यायो र निजी क्षेत्रलाई शासनमा सहभागी गराइयो। अर्को विश्वव्यापीकरण। विश्वव्यापीकरण भनेको देश, एक देशबाट अर्को देश र अन्तर्राष्ट्रिय व्यापारको अन्तर्राष्ट्रियकरण, पुँजी, प्रविधि, मानव स्रोत, सिप, ज्ञानको अन्तर्राष्ट्रियकरणको कुरा चाहिँ विश्वव्यापी। त्यो विश्वव्यापी रूपमा उदारीकरण मार्फत चाहिँ वस्तु तथा सेवाको उत्पादन हुने भयो। जस्तो अमेरिकाले चाहिँ उदारीकरण नीति लिएको कारण उसले चाहिँ एप्पल आए, निजी क्षेत्र त्यहाँ फर्स्ट आयो, निजी क्षेत्रले ठुल्ठुलो विकास गरो, उसले प्रविधिमा विकास गरो, मानव एप्पलको स्थापना भयो है, त्यो सरकारले दिएको वातावरणको आधारमा। भने त्यो एप्पल त अमेरिकामा मात्रै, आइफोनहरू त अमेरिकामा मात्रै बिक्री हुँदैन, आइप्याडहरू अमेरिकामा मात्रै बिक्री हुँदैन। अब त्यसलाई विश्वव्यापी बजारमा लानु पर्यो भनेपछि विश्वव्यापीकरण, उदारीकरण आयो, उदारीकरणबाट उत्पादित सामानहरू विश्वव्यापीकरण भयो, त्यो कुराहरूले भयो। अब 3 खम्बे अर्थनीति अघि भन्यो, सार्वजनिक, सहकारी र निजी क्षेत्रको कुराहरू जोडिएर आयो यहाँ है। अनि त्यो बहुस्तरीय शासन, सीमित शासन, अब सरकारले मात्रै सीमित शासन भनेको चाहिँ सरकार लिन एन्ड थिन गभर्मेन्ट भन्छ, एकदम सरकारले थोरै काम गर्नुपर्छ भन्ने कुराहरू जोड दिन्छ है यसले। सुशासनको कुरा, विकेन्द्रीकरण, विद्युतीय शासन, यस्ता यस्ता आर्थिक कूटनीति, यस्ता कुराहरूले चाहिँ आर्थिक विकास, राज्यको विकास, समृद्धिमा चाहिँ अन्य क्षेत्रहरू जोडिएर आए है। यो एउटा पृष्ठभूमि थियो है, पृष्ठभूमि मात्रै भनेको मैले। अब हामी चाहिँ ठ्याक्कै कोर्सले भने जस्तो तरिकाले छिर्दैछौँ। अब सार्वजनिक क्षेत्र, सार्वजनिक क्षेत्र के हो त? राज्य सञ्चालनमा अग्रणी भूमिका निर्वाह गर्ने क्षेत्र सार्वजनिक क्षेत्र हो। अग्रणी भूमिका, यसको के हुन्छ, अभिभावकीय भूमिका भनौँ न, अग्रणी र अभिभावकीय। अभिभावकीय भनेर बुझ्नु होला है, तपाईँलाई सजिलो हुन्छ, अभिभावकको भूमिका निर्वाह गर्ने भनेर बुझ्नुभयो। त्यो चाहिँ के हो, सार्वजनिक क्षेत्र। यस क्षेत्रले समग्र विकास प्रयासमा निजी, सहकारी, सामुदायिक तथा गैर सरकारी क्षेत्रलाई लगानी र सहयोगको लागि उत्प्रेरित गर्छ। यी क्षेत्रलाई हेर्नु है, निजी, सहकारी र सामुदायिक लगायतका यी क्षेत्रहरूलाई प्रोत्साहन गर्ने भयो, यी क्षेत्रको अभिभावकको रूपमा रहने भयो सार्वजनिक क्षेत्र। अब सार्वजनिक क्षेत्र के हुन्छ त, नेपालको सन्दर्भमा र विश्वको सन्दर्भमा पनि त अब सङ्घीय शासन छ भने तहगत सरकारहरू भइहाल्यो होइन। एकात्मक शासन भएको देश छ भने त्यहाँको सरकार भयो। सार्वजनिक क्षेत्रभित्र 3 तहका सरकारहरू, सङ्घ, प्रदेश, स्थानीय तह, व्यवस्थापिका, न्यायपालिका,
विश्वविद्यालयहरू, समितिहरू, सार्वजनिक संस्थान, बोर्ड, परिषद यस्ता चाहिँ के भयो त समितिहरू भन्ने नेपाल सरकारले गठन गरेका समितिहरू है, निजी क्षेत्रबाट गठित समितिहरू होइन। ती समितिहरू अनि त्यसै गरी सार्वजनिक संस्थानहरू, बोर्ड, परिषदहरू यिनीहरू चाहिँ के भए सार्वजनिक क्षेत्र भए है। अब सार्वजनिक क्षेत्र तथा सार्वजनिक क्षेत्र भनेको चाहिँ सरकार हो भनेर बुझ्नु है। सरकार भन्दा पनि सरकारको व्यापक रूप हो। सरकार भनेर चाहिँ त्यो सरकार पढ्नु पर्दा चाहिँ हामी दुई तरिकाले पढ्छौँ सरकारको अर्थ। सरकार भनेको चाहिँ एउटा चाहिँ कार्यपालिका संरचनालाई संकुचित अर्थमा सरकार भनिन्छ नि, व्यवस्था अब व्यापक अर्थमा चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनै राज्यका तिनै अङ्गहरूको संरचनालाई चाहिँ सरकार भनिन्छ। अब यहाँ चाहिँ सार्वजनिक क्षेत्र भनेर त्यसलाई भन्न खोजेको हो। यो अलि नयाँ कुरा भएर तपाईँहरूलाई अलिक छिटो बोले जस्तो लागेको हो। तपाईँहरूलाई कस्तो नौलो भयो, बुझ्न समस्या भएको होला। त्यसमा ओरि नै नहुनुहोस्, किनभने तपाईँहरूले त्यत्रो धेरै बुझ्नु पर्ने नि छैन। मलाई अलिकति पछि तपाईँहरूलाई अफिसर पढ्दाखेरि अनि उ गरौँला है। अनि अब अफिसर पढ्दा थोरै तपाईँहरूलाई अलिअलि अवधारणा थाहा होस् भनेर मात्रै। यो खरदार सुब्बामा धेरै ओरी हुनु पर्दैन अघि मैले भनेको कुरामा है। अब सार्वजनिक क्षेत्र तथा सरकारका कामहरू के हुन् त? राज्य सञ्चालनको नेतृत्व, पहिलो कुरा त राज्य सञ्चालनको नेतृत्व गर्ने नै हो है सरकारको काम भनेको। कार्यपालिका भनेको सरकार भनेपछि आइहाल्यो कि त्यहाँ माथि चाहिँ, त्यही भएर मैले नभनेको। व्यवस्थापिका, न्यायपालिका, सरकार भनेछौँ नि हामीले। सरकार भन्ने बित्तिकै कार्यपालिकाभित्र परिहाल्यो कि। तीन तहका सरकार भनेपछि हामीले कार्यपालिका भनेर छुट्टै लेख्नै पर्दैन। म स्ल्यासमा लेखिदिन्छु, तपाईँहरू झुक्किनुहुन्छ जस्तो लाग्यो मलाई। यसलाई कार्यपालिका पनि भनिन्छ। के सरकारलाई चाहिँ पर्यवेक्षीको रूपमा लिन्छ क्या, सरकार र कार्यपालिका। यसरी आउँछ। यो व्यवस्थापिका, न्यायपालिका यति नै एउटालाई पनि के भनिन्छ सार्वजनिक क्षेत्र भनिन्छ। सरकारको संकुचित रूप चाहिँ कार्यपालिका हो, तर सरकारको व्यापक बृहत रूप चाहिँ के हो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हो। त्यो सरकार पढ्दा पढ्नुपर्ने कुराहरू हो। सरकार भनेर तपाईँहरूले पढ्नु पर्दैन। शासन, सरकार पढ्नु पर्दैन होला जस्तो लाग्छ सायद। कोर्स तपाईँहरूले धेरै हेर्नु भएर चाहिँ मैले हेरेको त्यो 1 नम्बर युनिट 1 मा चाहिँ सरकार भनेर पढ्नु पर्दैन है। अब सरकारका कामहरू सार्वजनिक नीति नै एउटा चाहिँ राज्य सञ्चालनको नेतृत्व नै गर्ने, नेतृत्व नै सरकारी नेतृत्व हुन्छ। जस्तो प्रधानमन्त्री, राष्ट्रपति, व्यवस्थापिका, संसदको सभामुख, त्यसै गरेर न्यायपालिका, सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश, यस्तो कुराहरू चाहिँ के हुन्छ त तिनै तहको तिनै क्षेत्र अङ्गको नेतृत्व नै के गर्छ त यसले गर्छ। राज्य सञ्चालनको नेतृत्व गर्ने काम हो एउटा। अर्को भनेको सार्वजनिक नीति निर्माण गर्ने, अर्को महत्त्वपूर्ण काम नीति निर्माण। रुल अफ लमा त नीति चाहिन्छ, कानुन चाहिन्छ, हो त्यो काम नीति निर्माण गर्ने काम। अनि त्यो नीति कार्यान्वयन गर्नको लागि के गर्ने त नीति कानुन कार्यान्वयन गर्ने दीर्घकालीन सोच लक्ष्यहरू, राज्यका दीर्घकालीन सोच लक्ष्य नीति योजनाहरू बनाउने काम सरकारको है। अर्को नियमन र सुपरिवेक्षण। अन्य सेक्टरहरू, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाज, यिनीहरूको नियमन र सुपरिवेक्षणको काम। त्यसै गरेर निजी क्षेत्रले नगर्ने वा नरुचाउने कामहरू नि सरकारले गर्नुपर्छ भनिन्छ सार्वजनिक क्षेत्रले। जस्तो अब निजी क्षेत्रले चाहिँ उसले सामाजिक सुरक्षा भत्ता वितरणको कामहरू त गर्दैन नि निजी क्षेत्रले। हो त्यहाँ चाहिँ के गर्नु पर्यो, सरकार जान्छ नि, सरकारले गर्ने भयो। अनि अब निजी क्षेत्र घाटा हुन्छ, उसलाई नाफा मुनाफा हुँदैन नि, त्यहाँ निजी क्षेत्र जाँदैन, निजी क्षेत्र जाँदैन। हो त्यस्ता कुराहरू, उसलाई घाटा हुने क्षेत्रमा जाँदैन। हो त्यो कामहरू चाहिँ सरकारले गर्नु पर्यो। अर्को भनेको निजी क्षेत्रलाई जिम्मेवारी दिन नहुने कामहरू नि हुन्छ। सबै कामहरू
के छ त निजी क्षेत्रलाई दिन मिल्दैन, जस्तो अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने कामहरू अनि एकाधिकार हुनुपर्ने रणनीतिक महत्त्वका कामहरू नेपालको सन्दर्भमा चाहिँ आयल निगम चाहिँ रणनीतिक महत्त्वको विषय हो। हेर्नु है, किनभने हाम्रोमा आफ्नो आफ्नो चाहिँ पेट्रोलियम पदार्थको उत्पादन छैन, निजी क्षेत्रलाई सबै ढुक्कै उसलाई सुरुदेखि अन्तिमसम्म सबै मूल्य तोक्ने, बिक्री वितरण गर्ने सबै उसलाई दियो भने चाहिँ के हुन्छ त, पेट्रोलियम पदार्थको भाव बढेर कहाँ पुग्छ पुग्छ। अहिले त यस्तो छ भने अहिले त मूल्य सरकारले तोकिरहेछ नि त यसमा। हो त्यस्ता रणनीतिक महत्त्वको कामहरू जस्तो रेडियो नेपाललाई रणनीतिक महत्त्वको कामको रूपमा लिइन्छ। अनि नेपाल वायु सेवा निगम, वायु सेवा निगम अरू निगमहरू छँदैछन् नि, अरू वायु सेवाहरू छन् भन्नु होला, तर कोभिडको टाइममा त हेर्नुहोस् त हामीलाई चाइनाबाट हाम्रा नेपालीहरू ल्याउन नेपाल वायु सेवा निगम नै काम लाग्यो होइन। यस्तो कुराहरू चाहिँ रणनीतिक महत्त्वको कामहरू, त्यसै गरी हात हतियार उत्पादन गर्ने कुराहरू, यी कुराहरू चाहिँ निजी क्षेत्रलाई जिम्मेवारी दिनु हुँदैन। हो यी कामहरू चाहिँ सरकारले नै गर्नुपर्छ भने। अनि सामाजिक सुरक्षा संरक्षणका कामहरू अघि मैले भने नि कुराहरू, गरिबी निवारणको काम, अब विपद भयो, विपद सङ्कटको बेला राहत जनतालाई राहत दिने, उद्धार दिने, भूकम्प गएको भर्खरै अस्ति जाजरकोटमा होइन, हो त्यो सरकारको काम भयो नि त। त्यहाँका जनताहरूको जीवनस्तर सुधार गर्ने, तिनीहरूलाई चाहिँ त्यो पीडाबाट माथि ल्याउने, हो त्यस्ता कामहरू चाहिँ के गर्ने भयो, सरकारले गर्ने भयो। अनि त्यसै वातावरण संरक्षण, जलवायु परिवर्तनका क्षेत्रमा गर्नुपर्ने कामहरू के भयो त, सरकारले गर्नुपर्ने कामहरू भयो। मैले यो किन कामहरू पढाइरहेको छु तपाईँहरूलाई भने यी कामहरू बुझेपछि चाहिँ तपाईँहरूले सरकारको भूमिकाहरू बुझ्नुहुन्छ, काम के हो भन्ने बुझेपछि। अब हेर्नुहोस्, सार्वजनिक क्षेत्रको भूमिका के हो त, रेफ्री भन्छ सार्वजनिक क्षेत्रको भूमिकालाई, रेगुलेसन, नियम कानुनहरू बनाउने के, नियम कानुन, कार्यविधिहरू, कार्य ढाँचाहरू, राष्ट्रिय नीति योजनाहरू बनाउने काम रेगुलेसनको कामहरू। इम्पावरमेन्ट भनेको क्षमता विकासको कामहरू पनि सरकारले गर्नुपर्छ भन्छ। निजी क्षेत्रको, सहकारी क्षेत्रको, अन्य क्षेत्रहरूको क्षमता विकासको कामहरू। अनि त्यसरी सहजकर्ताको रूपमा कहाँ रहनुपर्छ सरकार, सहजकर्ताको भूमिका हुन्छ उसको। अनि अनुगमन मूल्याङ्कनको भूमिका हुन्छ। त्यसै गरेर समानता न्याय कायम गर्ने पनि सरकारको सार्वजनिक क्षेत्रको भूमिका हुन्छ है। रेफ्री सूत्र यो धेरै पहिलेदेखिको सूत्र हो। इकोलोजी, अब वातावरण मैत्री हुने, पर्यावरण मैत्री हुने कुराहरू, जस्तो बिपा भन्ने छ नि, बिपा किन चाहियो त भन्दाखेरि हाम्रो व्यापार, अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिएको नि त। यो चाहिँ निजी क्षेत्रलाई हामीले चाहिँ वातावरण बनाइदिएको, सरकारले वातावरण बनाएको, डिटिए गरेर यसरी चाहिँ सरकारले के गर्यो त्यो वातावरण बनाएको छ नि, हो त्यो भूमिका पनि रेफ्रीको भूमिकामा सार्वजनिक क्षेत्र रहन्छ। अब हेर्नुहोस्, आर्थिक विकासमा सार्वजनिक क्षेत्रको वर्तमान अवस्था कस्तो छ त अहिले आर्थिक विकासमा भन्दाखेरि, आर्थिक विकासको मार्गदर्शन र ढाँचा निर्माण गरिरहेको छ। यसले चाहिँ सार्वजनिक क्षेत्रले चाहिँ आर्थिक विकासको मार्गदर्शन, ढाँचा निर्माण गर्ने, यी नियम कानुनहरू बनाउने काम सरकारले गरिरहेछ। अर्थतन्त्रमा योगदान 40% छ सार्वजनिक क्षेत्रको। त्यसै गरी सार्वजनिक क्षेत्रको आर्थिक स्रोत परिचालन पनि गरिरहेछ। आर्थिक विकासको नेतृत्व यो सार्वजनिक क्षेत्रले नै गरेको छ। नेतृत्व अग्रणी नेतृत्वमा चाहिँ सार्वजनिक क्षेत्र नै छ। त्यसै गरी पूर्वाधार विकास, ठुला विकासका लागि पनि सार्वजनिक क्षेत्र अगाडि छ। ठुला पूर्वाधारमा लगानी गर्ने, सरकारलाई अन्य निजी क्षेत्रलाई लगानी आउन गर्ने। अब हेर्नुहोस् त, त्यो राष्ट्रिय गौरवका आयोजनाहरू कतिवटा, 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू सरकारले नै बनाइरहेछ नि त। ठुला पूर्वाधारका आयोजनाहरू बनाउने, वैदेशिक सहायता, अब हामीलाई चाहिँ हाम्रो लगानीको लागि, हाम्रो आर्थिक विकासको लागि सहायता चाहियो। वैदेशिक सहायताहरू, लगानीहरू ल्याउने, प्रवर्धन गर्ने, लगानी मैत्री वातावरण निर्माण गर्ने कामहरू चाहिँ के गर्छ त सार्वजनिक क्षेत्रले गर्छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्ने त्यसको लागि, अनि सार्वजनिक साझेदारी, निजी क्षेत्रसित सँगसँगै मिलेर सँगै साझेदारीमा, पार्टनरसिपमा काम गर्ने काम यी गरिरहेको छ है अहिले भइरहेका कामहरू। वित्तीय संस्थाहरू व्यवस्थापन, ब्याङ्क वित्तीय संस्थाहरूको व्यवस्थापन, लघु वित्तीय सेवाहरूको प्रवर्धन, यस्ता कामहरू चाहिँ गरिरहेछ। अनि व्यापारिक औद्योगिक विकासमा लगानी, कृषि क्षेत्रको विकास, आर्थिक क्षेत्रमा
जति जति छ नि हिजो हामीले विकासका अस्ति पक्षहरू पढाएको थियौँ नि त्यही पक्षहरू नै आर्थिक विकासका पक्षहरू भने ती सबैमा चाहिँ सरकारको भूमिका हुन्छ भनेर बुझ्नु पर्यो हामीले। अनुगमन मूल्याङ्कन सहजीकरणको काम पनि गरिरहेको छ। अब सार्वजनिक क्षेत्रमा देखिएका समस्याहरू के समस्या देखिएका छन् त ल हेर्नुहोस् त। नीतिगत अस्थिरता भनिन्छ, नीतिगत अस्थिरता छ। यो भनेको के हो त? नीतिगत अस्थिरता भनेको के हो त लु भन्नु त। अब भए पो भन्नु। जुममा चाहिँ यसरी इन्टरेक्सन गर्नै गाह्रो। अब नीतिगत अस्थिरता छ भने चाहिँ नीतिगत अस्थिरता भनेको चाहिँ हामीलाई चाहिने नीतिहरू बन्नै सकेका छैनन्। जस्तो हाम्रो चाहिँ विकासको राष्ट्रिय मोडल के हुने त? अहिलेसम्म एकीकृत विकासको राष्ट्रिय मोडल नै छैन। सरकार आउँदै पछि चाहिँ हाम्रा नीतिहरू चेन्ज हुन्छन्। सरकारका एउटा गठबन्धनको सरकार हुँदा एउटा प्राथमिकता अनि त्यो गठबन्धन भड्किने बित्तिकै फेरि अर्को प्राथमिकता भनेर आइरहन्छ। हामीले देखेका छौँ हो त्यस नीतिगत अस्थिरता छ। अनि नीतिहरू बन्नुपर्ने नीतिहरू बनेका छैनन्। कति नीतिहरूमा चाहिँ दोहोरोपना छ। एउटा नीति र अर्को नीति बीच तारतम्यता छैन, सामञ्जस्यता छैन, यस्तो अवस्था छ। त्यसै गरी अस्थिर सरकार, यो हामीले सबैले बुझेकै कुरा हो। असल राजनीतिक संस्कारको कमी। अब असल राजनीतिक संस्कारमा चाहिँ विकासको लागि राजनीति गरिन्छ के? अरू पनि हुन्छन्। आर्थिक क्षेत्र विकास बढिरहेको हुँदा हामीले विकासको लागि राजनीति गरिन्छ। तर हाम्रो त राजनीतिको लागि विकास भइरहेछ क्या। आफूले बजेट लाने अनि मैले ल्याएँ भन्ने, त्यसै लाने ल्याएँ भनेको नाउँमा चाहिँ भोटहरू चुनावहरू जित्ने अनि आफू मन्त्री अर्थमन्त्री यस्तो ठाउँमा आफू शक्ति स्रोतमा भएको बेला आफ्नो क्षेत्रमा मात्र बजेट केन्द्रित गर्ने यस्तो खालको संस्कार छ क्या हाम्रो। स्पष्ट ढाँचा र दृष्टिकोण, विकासको स्पष्ट ढाँचा र दृष्टिकोण दिनै सकेको छैन सार्वजनिक क्षेत्रले। अनि सक्षमताको अभाव छ। सार्वजनिक क्षेत्रमा चाहिँ क्षमताको अभाव। अध्ययन अनुसन्धान हामीले कहाँ के कस्ता आर्थिक विकासहरू गर्नुपर्छ, हामीले कुन देशबाट कस्तो चाहिँ वैदेशिक सहायता लगानी ल्याउनु पर्छ भन्ने खालको क्षमता नै हामीसित त्यो अहिलेसम्म अनुसन्धान गर्नै सकेको छैन। त्यसै गरी अब कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले आह्वान गरेका तिमीलाई म यति बजेट दिल, यति सहायता दिन्छु, तिमीले आफ्नो प्रस्ताव पेश गर भन्यो भने हामी प्रस्ताव बनाउन नसक्ने अवस्थामा समेत छ। यो कर्मचारी तन्त्रको असक्षमता भने पनि हुन्छ। यसमा चाहिँ कर्मचारी तन्त्रले गर्ने काम हो यस्तो अनुसन्धान गर्ने, प्रस्तावहरू बनाउने अनि त्यस पछाडि गएर विकासको ढाँचाहरू निर्धारण गर्न चाहिँ यो धेरै प्राविधिक काम चाहिँ कर्मचारी तन्त्रले गर्नुपर्छ। उसको क्षमता कमजोर छ भन्ने त्यसरी नै सम्झे। सुशासनको कमी भन्नै परेन, भ्रष्टाचार अनियमितता छ, अब दण्डहीनता छ। त्यसै गरेर समन्वय र सहकार्यको कमी छ। एउटा मन्त्रालयको काम अर्को मन्त्रालयलाई पटक्कै चित्त बुझ्दैन, उसले सहयोगै गर्दैन। अब सेनाले चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा आएरै भनेको थियो एउटा रुख काट्नलाई कति महिना लाग्यो हामीलाई, सहयोगै गरेन वनले भनेर भनेका कुराहरू हेर्नुहोस् त। समन्वय र सहकार्य नै छैन विकासको लागि। अनि आवश्यक तथ्याङ्क र सूचनाको कमी छ हामीसित। कुन क्षेत्रमा कस्तो विकास, विशेष गरी सामाजिक विकासमा गरिबी, हामीसित गरिबी कति प्रतिशत छ भन्ने चाहिँ हामी सोलो डोलो निकाल्छौँ। तर त्यो कति प्रतिशत गरिबी चाहिँ कति गरिबीको गहिराइमा छ। कतिलाई चाहिँ थोरै सहयोग गरे पनि ऊ गरिबीबाट माथि उठ्छ, कतिलाई चाहिँ धेरै समयसम्म सहयोग गर्नुपर्छ भन्ने कुरा हामीसित तथ्याङ्कहरू छैन। अनि त्यसै गरी अब मानव विकासका कुराहरू अनि हेर्नु सामाजिक सुरक्षा भत्ता वितरणमा चाहिँ हामी सबैलाई भत्ता दिइरहेछ। सबैलाई भत्ता नदिए पनि त हुन्छ होला नि। अब कति त अहिले भत्ता लिइराख्नु भएको महानुभावहरू चाहिँ पहिले नै सरकारी सेवाबाट पेन्सनहरू लिइरहेको हुनुहुन्छ। त्यस्ता कुराहरू बाहिर विदेशबाट अब इन्डियन आर्मीबाट पनि पेन्सन लिएको हुनुहुन्छ। कति चाहिँ अब उहाँहरूलाई भत्तै नचाहिने स्थितिको नि हुनुहुन्छ। कतिलाई चाहिँ अहिले दिएको भत्ताले नि पुग्दैन होला। हो यस्ता सूचना तथ्याङ्कहरू हामीसित छैनन् नि त। हो यो कुराहरू चाहिँ के छ त समस्याको रूपमा रहेका छन्। यो समस्या र कमी कमजोरी भनेको हामीले के गर्न सकेनौँ, के गर्न सक्यौँ, के गर्न सकेनौँ भन्ने भाषामा कमी कमजोरी लेख्यौँ। यस्तो यस्तो हामीले चाहिँ हामीसित जस्तो अब आवश्यक तथ्याङ्क र सूचनाको कमी समस्याको रूपमा नि रहने भयो, कमजोरीको रूपमा नि रहने भयो। त्यो सूचनाको कमी भएको कारणले चाहिँ हामीले
त्यो सामाजिक मैले अघि उदाहरण दिएको सामाजिक सुरक्षाको विषयलाई चाहिँ पुनरावलोकन गर्न सकेनौँ। राम्रो अब आवश्यक नहुनेलाई सामाजिक सुरक्षा नदिने, आवश्यक हुनेलाई चाहिँ दिने भनेर हामीले निर्णय गर्न सकेनौँ। त्यो हामीलाई समस्या भइदियो क्या, कमी त्यो हाम्रो कमी भनेको चाहिँ सूचना र तथ्याङ्कको कमी हो। यसलाई चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहिँ क्वेसनको मर्म अनुसार ढाल्नुपर्छ। समस्या र कमजोरी, समस्या र कमजोरी उस्तै उस्तै नै हुन्छ। त्यो लेखाइमा अलिकति लेखाइमा मिलाउने हो है। अब अस्थिर सरकार भनेर चाहिँ हामीले समस्याको रूपमा लेख्छौँ, सरकारको स्थायित्वको कमी हो, त्यही हो हेर्नु है। अस्थिर सरकार चाहिँ समस्या हो हाम्रो, तर सरकारको स्थायित्व नहुनु, सरकारको स्थायित्व नहुनु कमी चाहिँ के भयो त? कमी। एउटै कुरा हो नि, एउटै हो नि मर्म त। तर लेखाइमा तपाईँले कमी कमजोरी भनेर सोध्यो भने त्यही तरिकाले लेख्ने र समस्या भन्यो भने त्यही तरिकाले लेखाइमा मात्रै फरक पार्ने हो है। सार्वजनिक क्षेत्रको सुदृढीकरणको लागि अब के गर्ने त भन्ने कुरा। समसामयिक रूपमा नीति परिमार्जन गर्ने। हाम्रा नीतिहरू एकदमै कति नीतिहरू हेर्नु त, हवाई नीति, पर्यटन नीति, यिनीहरू नीति 2063 सालको हवाई नीति छ, अझै पर्यटन नीति 2065 सालकै छ, औद्योगिक नीति 2067 सालको छ, 2072 सालमा संविधान आयो, सङ्घीय निजामती सङ्घीयतामा गइसक्यौँ हामी, अझै बन्न सकेको छैनन् यस्ता नीतिहरू। भनेपछि समसामयिक बनाउनु पर्यो, तिनीहरूलाई परिमार्जन गर्नु पर्यो, नीतिगत तिनीहरू सामञ्जस्यता ल्याउनु पर्यो। अब औद्योगिक नीतिले एक थोक भन्छ अनि श्रम नीतिले अर्को कुरा भनिरहेको हुन्छ, त्यसै गरी मूल्य अभिवृद्धि कर ऐनले अर्कै कुरा गरिरहेको हुन्छ। यस्ता कुराहरू चाहिँ सामञ्जस्यता र तादात्म्यता कायम गर्ने भन्ने है हामीले नीतिगत रूपमा। अनि प्रभावकारी बलियो संस्थागत आधार निर्माण गर्नुपर्छ। एकदमै संस्थागत अभिलेखहरू, सूचनाहरू, तथ्याङ्कहरू चाहिँ प्रभावकारी हुनु पर्यो। खोज्ने बित्तिकै तुरुन्त पाउन सक्ने, भेट्न सक्ने संस्थागत क्षमता सक्षमताको विकास गर्ने। उच्च दक्षतापूर्ण सार्वजनिक अवयवहरू जस्तो अवयवहरू, कानुन, रुल अफ ललाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, दण्डहीनताको अन्त्य गर्ने, उद्यमको विकास हुने खालको वातावरण क्रिएट गर्ने। उद्यम व्यवसायहरू, यहाँ व्यवसाय गरी खाने अवस्थै छैन, गरी खाने वातावरणै छैन भन्छन् नि धेरै हाम्रा युवा। हामी भन्छौँ नि हो, त्यो गरी खाने वातावरण निर्माण गरिदिने के निजी क्षेत्रले, सहकारी क्षेत्रले गरी खाने वातावरण निर्माण गर्नुभयो, युवाहरूले गरी खाने वातावरण निर्माण गर्ने। प्रभावकारी सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने प्रमुख दायित्व भनेको सरकारको, सार्वजनिक क्षेत्रको हो। सार्वजनिक सेवालाई प्रभावकारी बनाउनु पर्यो। त्यसै गरी नियमन, अर्को सरकारले गर्नुपर्ने काममा अघि हामीले भन्थ्यौँ नि नियमनको कामहरू, रुल रेगुलेसनको कुराहरू, त्यसै अनुगमन मूल्याङ्कन सुपरिवेक्षणको कामहरू सरकारले गर्नु पर्यो, प्रभावकारी बनाउनु पर्यो। सार्वजनिक उत्तरदायित्वलाई र जवाबदेहीलाई प्रभावकारी बनाउने, सुशासन प्रवर्धन गर्ने, जनमुखी सेवा प्रवाहको कुराहरू जोडेर जनमुखी सेवा सुशासन प्रवर्धन गर्नलाई चाहिँ के चाहिन्छ भन्दा जनमुखी सेवा प्रवाह चाहिन्छ है। जनमुखी सेवा प्रवाह भने सुशासनको रेसियो बढेर जान्छ। जनताले चाहे जस्तो, जनताको माग अनुसारको, जनताको आवश्यकता अनुसारको सेवा जनताले सोचे जसरी, जनताले मागेको बखत दिन सक्नु पर्यो नि त। त्यो भयो भने चाहिँ सुशासनको रेसियो बढेर जान्छ। सेवालाई त्यस्तो बनाउनु पर्यो। भ्रष्टाचार, अनियमितता, दण्डहीनताको अन्त्य गर्ने, यति लेख्नुभयो भने हुन्छ। तपाईँहरूले यो कुरालाई चाहिँ 2-3 चोटि 3 चोटि 5 चोटि आफ्नो कपीमा लेख्नु, सुई लेख्नु, तपाईँको दिमागमा नि सेट हुन्छ। लेख्दै जाँदा यो भनेको यसरी लेख्ने रहेछ, यो यस्तो रहेछ भनेर बुझ्दै जानुहोस्, सजिलो हुन्छ। क्वेसन यस्तै सोध्ने है। अब सार्वजनिक क्षेत्रलाई चाहिँ आर्थिक विकासमा प्रभावकारी बनाउन के गर्ने भनेर क्वेसन सोध्यो भने यिनी लेख्ने त हो नि। त्यही भएर तपाईँहरूले अल्छी नगरिकन पढ्ने। केही छ सार्वजनिक क्षेत्रसँग सोध्नुपर्ने क्वेसनहरू? ल केही छैन जस्तो छ, अगाडि बढौँ है। निजी क्षेत्र, ओके ल छैन भन्न सक्नुभयो। निजी क्षेत्र, अब निजी क्षेत्र भनेको के हो ल? देशको अर्थतन्त्रको आधारशिला क्षेत्र, आधारशिलाको क्षेत्र नै निजी क्षेत्र हो। अर्थतन्त्रको आधारशिला अघि भनेको थियौँ नि हामीले,
निजी क्षेत्रसित के शक्ति हुन्छ भने तिमी आर्थिक शक्ति भनेको थियौ नि त। आर्थिक शक्ति उसित हुन्छ भने चाहिँ अर्थतन्त्रको आधारशिला नै उयो। त्यसको नेतृत्व गर्ने चाहिँ सरकार हो। अर्थतन्त्रलाई कसरी लाने, कहाँ लाने, कुन लेभलमा पुर्याउने, कति आर्थिक वृद्धि गर्ने, कसरी आर्थिक विकास गर्ने कुराहरू यस्तो नीति नियम नीति वातावरण बनाउने काम चाहिँ सरकारले नेतृत्वदायी भूमिकामा रहेर गर्छ। तर अर्थतन्त्रको आधारशिला निर्माण चाहिँ निजी क्षेत्रले गर्छ है। निजी क्षेत्रलाई चाहिँ प्राइभेट सेक्टर, प्राइभेट बिजनेस, प्राइभेट इन्टरप्राइज, प्राइभेट इन्टरप्रिन्योरसिप आदि नामले परिचय गर्ने गराउने गरेको पाइन्छ। तपाईहरु बुझ्नुहोस् भनेर। भले निजी क्षेत्र भनेर पढ्नुहुन्छ, यो प्राइभेट इन्टरप्राइजेस भनेर प्राइभेट इन्टरप्रिन्योरसिप भनेर बुझ्नु भएन भने के हुन्छ त एन्सर थाहा हुँदा पनि लेख्न सकिँदैन। त्यो भएर सरकारको विकास सम्बन्धी सोच, लक्ष्य, उद्देश्य हासिल गर्न सार्वजनिक नीति र नियम भित्र रहे लगानी वस्तु तथा सेवाको उत्पादन र वितरण गरी आर्थिक तथा सामाजिक विकासमा सहयोग र सहकार्य गर्न निजी क्षेत्रको अहम भूमिका हुन्छ। पृष्ठभूमि लेख्ने यसरी नै हो है ल। तपाईहरुलाई निजी क्षेत्रको भूमिका कस्तो हुन्छ सार्वजनिक आर्थिक विकासमा भन्नु भने यसरी नै। यति धेरै त लेख्न भ्याउनु न, 5 नम्बरको क्वेशन हुन्छ। तपाईहरुले यति लेख्नुहुन्छ, देशको अर्थतन्त्रको आधारशिलाको क्षेत्र निजी क्षेत्र हो। अब यसको चाहिँ आर्थिक विकासमा यस्तो, यो आर्थिक विकासमा यसको के हुन्छ, लगानी वस्तु तथा सेवाको उत्पादन वितरण गरी गर्ने। अब लगानीमा पनि के लगाउँछ, पुँजी प्रविधि लगानी हुन्छ है यसको। म अझै तपाईलाई बुझ्नुहोस् भनेर, तर यहाँ नलेखौँ। लगानीमा चाहिँ सार्वजनिक क्षेत्रले पुँजी र प्रविधिको लगानी गर्छ है। हो यो कुराहरू। अब निजी क्षेत्रको विशेषता, उद्यमशीलता यसको प्रमुख क्षेत्र। विशेषता उद्यमशील हुन्छ के यो, प्रतिस्पर्धा हुन्छ निजी क्षेत्रमा। एउटा पसल अर्को पसल बीचको, अनि त्यस पछाडि के एउटा उद्योग र अर्को सेम वस्तु तथा सेवा उत्पादन गर्नेहरू बीच प्रतिस्पर्धा हुन्छ है। अनि नाफामुखी हुन्छ, कार्यकुशलता प्रभावकारी हुन्छ। सरकारको भन्दा कार्यकुशल चाहिँ सार्वजनिक क्षेत्रको भन्दा निजी क्षेत्रको प्रभावकारी हुन्छ भनिन्छ। अब यो चाहिँ मितव्ययी हुन्छ। एउटा प्रिन्ट पेपरले चाहिँ उनीहरूले आधी मात्रै प्रिन्ट गर्नुपर्ने छ भने आधी पारेर त्यसलाई 2 टुक्रा पारेर प्रिन्ट गर्छ निजी क्षेत्रले। त्यति बुझ। निजी क्षेत्र मितव्ययी हुन्छ। रणनीतिक यसको आफ्नो रणनीतिक नाफामूलक योजना हुन्छ। कार्य सम्पादन ओरिएन्टेड हुन्छ, लक्ष्योन्मुख हुन्छ भनौँ न। व्यवस्थापनमा चाहिँ कुशलता हुन्छ यसको। बजारोन्मुख हुन्छ, बजारले जस्तो चाहन्छ बजारमा जे बिक्छ नि त्यही उत्पादन गर्छ बजारमा, नतिजामुखी। अनि त्यो बजारको नतिजा हेरेर त्यसलाई चाहिँ अझ बढाउने कि घटाउने भन्ने उसले त्यो गर्छ। सेवाग्राहीमुखी, सेवाग्राहीले के खोजिरहेका छन् त भन्ने कुरा। खोजमूलक अनुसन्धानमा आधारित हुन्छ, लगानीको आफ्नै स्वामित्व हुन्छ उसको। जोखिम प्रति सजग हुन्छ, ऊ धेरै रिस्क लिन नै चाहदैन। अब बेनिफिट चाहिँ हुन्छ भने मात्रै लगानी गर्छ के, गर्दिरकम भनेर गर्दैन। रिस्क टेकिङ चाहिँ ऊ सजग भएर गर्छ। रिस्क टेकिङ गर्दैन भनेको होइन, गर्छ तर ऊ सजगता हुन्छ। यो रिस्क हुन सक्छ तर मैले यसरी जानुपर्छ भनेर उसले प्री प्लान गरेको हुन्छ। रोजगारी व्यवस्थामा अब निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। संस्थागत सामाजिक दायित्व, कर्पोरेट गभर्नेन्स, सोसियल रेस्पोन्सिबिलिटीको कुरा चाहिँ यसले गर्छ। यो मार्फत चाहिँ गरिबी निवारण लगायत सामाजिक सचेतनाका कामहरू चाहिँ गर्छ संस्थागत सामाजिक दायित्व मार्फत है। अब त्यसै गरी आर्थिक वृद्धिमा निजी क्षेत्रको भूमिका के हुन्छ त? यो सार्वजनिक र सरकारीमा के फरक छ अघि मैले भनेको छु। सरकारी र सार्वजनिक सिनोनिम्स वर्डमा यहाँ चाहिँ प्रयोग हुन्छ, एकअर्कासँग सम्बन्धित हुन्छ। अब तपाईँ सरकारी र सार्वजनिकमै जानुभयो फेरि अर्को भाषामा भने चाहिँ तपाईँको फरक जान्छ। फेरि सार्वजनिक भनेको चाहिँ दर्ता भएका सबै विषयलाई नै सार्वजनिक मानिन्छ। त्यो हुँदा चाहिँ निजी क्षेत्र नै सँगै भएर आउँछ। यहाँ हामीले बुझ्ने चाहिँ अब के भनेछ त कोर्सले, सार्वजनिक क्षेत्र भनेर सरकारलाई भन्न खोजेको यो कोर्सले, किनभने निजी क्षेत्र सँगै ल्याइदिएको छ, निजी क्षेत्र र सहकारी भनिदिएको छ नि त। त्यो भएर चाहिँ हामीले सार्वजनिक क्षेत्र सरकारको एउटा सरकार हो भनेर बुझौँ, त्यति बुझ्नु। अहिले त्यति भित्र राख्ने सार्वजनिक क्षेत्रलाई है। सार्वजनिक क्षेत्रको अघि मैले परिचय पढाइसकेको छु। अब तपाईँलाई फेरि सार्वजनिक सेवा सार्वजनिक क्षेत्र भन्यो भने अझै अर्को तरिकाले व्यापक तरिकाले नि परिभाषित गर्न सकिन्छ क्या। अब उद्योग व्यवसायहरू सार्वजनिक क्षेत्रलाई चाहिँ
अर्को परिभाषामा चाहिँ कसरी भनिन्छ भने दर्ता भएको भनिन्छ, प्यान नम्बर भएको तिनीहरूलाई पनि सार्वजनिक मान्ने चलन छ क्या, त्यो सेवा प्रवाहको सन्दर्भमा। तर यहाँ हामीले चाहिँ आर्थिक विकासको सन्दर्भमा हो, त्यो भएर धेरै यो ओरिनै नहुनुहोस् तपाईँहरूको। अब एक्जाम ओरिएन्टेड भएर पढ्नुहोस्, पढ्दै गएपछि तपाईँहरू सबै कुरा बुझ्दै जानुहुन्छ। अब आर्थिक विकृतिमा निजी क्षेत्रको भूमिका, उद्योग व्यवसायको सञ्चालन गर्नु निजी क्षेत्रको भूमिका, उद्यमशीलताको विकास गर्ने, पूर्वाधारमा लगानी गर्ने, रोजगारीको सिर्जना गर्ने, राजस्वमा योगदान गर्ने, राजस्व तिर्छन्। यति राजस्व तिरेको चाहिँ मैले भन्दै निजी क्षेत्रका ठुल्ठुला उद्योग व्यवसायहरूले भनिरहेको सुनिन्छ नि हामी, हो त्यो राजस्वमा योगदान गर्ने, खुल्ला प्रतिस्पर्धा बजार प्रवर्धन गर्ने, एउटाले एउटा। अब यात्री भन्ने बाइक बनेको छ, अब अर्कोले अर्को बनायो भने चाहिँ के हुन्छ त, प्रतिस्पर्धा। पहिले पठाओ मात्रै थियो नेपालमा, अहिले चाहिँ इनड्राइभ आइसक्यो नि, प्रतिस्पर्धी वातावरण उनीहरूले नै प्रवर्धन गर्छन्। एउटा आउँछ अर्को बनाइहाल्छ, अर्कोले त्यही खालको आउँछ, प्रतिस्पर्धी वातावरण प्रवर्धन गर्ने। त्यस्तै गरी निजी आर्थिक लगानी, आफ्नो लगानी हुन्छ है उनीहरूको, त्यो भएर निजी आर्थिक लगानी भनेको लगानी मार्फत उद्योग व्यापार पर्यटन लगायत सेवा क्षेत्रको विकासमा लगानी गर्ने, यी सेवा क्षेत्रमा पनि उसको लगानी हुन्छ। उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, विदेशी लगानी प्रवर्धन गर्ने। यहाँको निजी क्षेत्र र यहाँको उद्यम व्यवसाय यहाँको विनोद चौधरी भनौँ न, हाम्रो विनोद चौधरी र इन्डियाको मुकेश अम्बानी मिलेर पनि त यहाँ नेपालमा लगानी केही गर्न सक्छन् नि त। हो त्यसरी भनेको बाहिरको लगानीलाई पनि प्रवर्धन गर्ने, उनीहरूले भित्र आउनुपर्छ कि बाहिरको लगानी नि उनीहरूले ल्याउने हो खासमा, हो त गर्ने काम गर्छन्। वस्तु तथा सेवाको विविधीकरण गर्ने, अब महिला कस्तो हुन्छ भने यो विविधीकरण फरक फरक वस्तु उत्पादन गर्ने। मोबाइल कति खालका छन्, कति कम्पनीका मोबाइल छन्, कति खालका छन्, एउटै पनि स्यामसङकै पनि कुन छ, हो त्यस्तो के विविधीकरणको कुराहरू। सार्वजनिक क्षेत्रसँग सहकार्य गर्ने, यो सार्वजनिक क्षेत्रसित सरकारी क्षेत्रसँग भनौँ है, यहाँ यसको सन्दर्भमा यहाँको सहकार्य गरेर सार्वजनिक निजी साझेदारीको काम गर्ने। उसले चाहिँ सरकारले यहाँ लगानी गर्न आउनु गर्छ, अनि त्योसित मिलेर सरकारसित मिलेर काम गर्ने, सँगसँगै सरकार र सार्वजनिक क्षेत्र को पार्टनरको रूपमा काम गर्ने कुरा है त्यो भनेको। व्यावसायिक सुशासन र नैतिकता कायम गर्ने, वस्तु तथा सेवाको प्रभावकारी आपूर्ति र वितरणको व्यवस्था मिलाउने, यस्तो भूमिका निजी क्षेत्रको हुन्छ आर्थिक विकासमा है। पीपीपी भनेको पब्लिक प्राइभेट पार्टनरशिप हो भाइ, सार्वजनिक निजी साझेदारी भनेको। अब निजी क्षेत्रबाट गरिएको अपेक्षा के अपेक्षा गरिएको छ त निजी क्षेत्रबाट भनेपछि आर्थिक तथा विकासको प्रमुख वाहकको अपेक्षा गरेको छ। विकास भन्नाले अरू पनि हुन्छ नि त, त्यो भएर आर्थिक तथा विकासको प्रमुख वाहकको रूपमा अपेक्षा गरेको छ। वस्तु तथा सेवाको उत्पादन गरोस् भन्ने अपेक्षा छ। उपभोक्ता हित संरक्षण, उसले चाहिँ मुनाफा मैत्री मात्रै नहोस्, त्यो उसले उत्पादन गरेको वस्तु तथा सेवा उपभोग गर्नेहरूको पनि हितको संरक्षण गरोस् है, गुणस्तरीय वस्तु उत्पादन गरोस्, उसले गरेको ग्यारेन्टीहरू दियोस्, उसको वस्तु तथा सेवाको ग्यारेन्टी दियोस् भन्ने कुराहरू। गरिबी निवारणमा सहयोग गरोस् भन्ने। अब रोजगारी दिन्छ, गरिबी निवारणमा कसरी सहयोग गर्छ भन्दा चाहिँ अब रोजगारी दिने कुराहरू, रोजगार पाउने भयो, वस्तु तथा सेवा सुविधाहरू एकदमै सस्तो दरमा उत्पादन गर्ने भयो, त्यसरी नै सहयोग गर्ने। अनि त्यस पछाडि सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी भन्छ, उसले चाहिँ गर्नुपर्ने नि क्षेत्रले गर्नुपर्ने अनिवार्य दायित्वको कुराहरू हुन्छ। जस्तो गरिबी निवारणमा उसले चाहिँ काम गर्न सक्छ, त्योबाट कति प्रतिशत, यति प्रतिशत चाहिँ तेरो मुनाफा मध्ये यति चाहिँ तैँले सामाजिक काममा खर्च गर्नुपर्छ है भनेर सरकारले तोकिदिएको हुन्छ, हो ती कामहरू मार्फत पनि गरिबी निवारणमा उसले सहयोग गर्छ। त्यसै गरी नीति सहभागिता र कार्यक्रममा साझेदारी, नीति बनाउँदा पनि उसले सुझावहरू दिनुपर्छ। जस्तो न्यूनतम पारिश्रमिक निर्धारण गर्दा चाहिँ एफएनसीसीआईले त्यो उद्योग वाणिज्य सङ्घले सुझाव दिएर भने त्यो कार्यान्वयन हुँदैन नि त, त्यो आउनुपर्छ। नीति निर्माण गर्दाखेरि सँगसँगै सरकार सँगसँगै हुनुपर्छ, योजनाहरू बनाउँदा सरकार सँगसँगै, किनभने उसको त 55% योगदान छ क्या अर्थतन्त्रमा।
त्यस्तो नीति सहभागिताहरू हुन्छ। अनि कार्यक्रममा साझेदारी पिपियुको कुरा गरेको हो। यो सार्वजनिक सेवा प्रवाहमा सहभागी हुने, सेवा प्रवाह चाहिँ सेवा प्रवाह चाहिँ सरकारले मात्रै गर्दैन है, सार्वजनिक सेवाको प्रवाह चाहिँ निजी क्षेत्रले गर्छ। जस्तो मानव बैङ्क चाहिँ सरकारी बैङ्क मात्रै त छैन नि त नेपालमा, प्राइभेट बैङ्कहरू नि छन्। त्यो प्राइभेट बैङ्कले दिने सेवा सुविधाहरू सेवालाई नि त सार्वजनिक सेवाको रूपमा लिइन्छ नि त। हो सार्वजनिक सेवा प्रवाहमा ऊ सहभागी हुने कुराहरू। मैले यही कुरालाई अघि सार्वजनिकको चाहिँ त्यो कुरा गर्न खोजेँ, सार्वजनिक क्षेत्र र सरकारमा के फरक पर्छ भन्ने कुरालाई जोड्न खोजेको थिएँ के। यस्तो भने यसको सन्दर्भमा चाहिँ सरकारलाई नै फोकस गरेको यो हाम्रो पाठ्यक्रमको सन्दर्भमा। तर सार्वजनिक सेवाको सन्दर्भमा चाहिँ निजी क्षेत्र पनि सार्वजनिक क्षेत्र सार्वजनिक भनिएर आउँछ कि त्यसमा चाहिँ सार्वजनिक रूपमा कहलिन्छ। त्यो फरक विषय हो, अहिले त्यो तपाईँले सोच्दै नसोच्नुहोस्, त्यता जान थाल्नु भने अप्ठ्यारो पर्छ। अब साझेदारीको रूपमा सहभागी हुने, सामाजिक कार्यमा सहभागी हुने, निजीकरणमा भाग लिने, निजीकरण सरकारले चाहिँ निजीकरण गर्ने कुराहरू गर्यो, उद्योग व्यवसायहरू ल यो निजीकरण गर्ने भन्ने कुराहरू आयो भने उसले भाग लिनु पर्यो, अनि पो निजीकरण हुने भयो त होइन। हाम्रो सार्वजनिक संस्थानहरू हामीले 30 वटा सार्वजनिक संस्थान निजीकरण गरेका छौँ नि, त्यो निजी क्षेत्र आएर मात्रै निजीकरण गर्न सकेको के हो। त्यस्तो कुराहरू राजस्वतिर र विकास निर्माणमा योगदान गर्ने यस्ता अपेक्षाहरू, यस्तो भूमिकाहरू हुन्छ है सार्वजनिक निजी क्षेत्रको। अब नेपालमा निजी क्षेत्रको विकासका लागि भएका प्रयासहरू के कस्ता प्रयास गरेका छन् भन्ने कुरा। 8औं योजनादेखि औपचारिक रूपमा विकासमा बहुपात्र प्रणालीको अवलम्बन गरियो भनेको निजीकरणमा गएमा हामी 8औं योजनादेखि निजीकरण ऐन आयो, नीति आयो, त्यस पछाडि हाम्रो चाहिँ औद्योगिक ऐनहरू आयो। त्यसरी हामी बहुपात्र प्रणाली शासनमा विकासमा चाहिँ बहुपात्र प्रणाली अवलम्बन गरियो। 10औं योजनाले भूमिका र कार्यक्षेत्र समेत निर्धारण गर्यो, सरकारको भूमिका कस्तो हुनुपर्छ अनि सरकारले कति काम गर्नुपर्छ भन्ने कुरा यो योजनाले भनेको छ क्या 10औं योजनाले। त्यस पछाडि निजी क्षेत्रले के गर्ने भन्ने कुराहरू यो योजनाले भनेको छ। त्यही निजी क्षेत्र मैत्री अर्थ संरचनाको निर्माणलाई उद्देश्यका रूपमा व्यवस्था योले चाहिँ उद्देश्यकै रूपमा राख्यो 10औं योजनाले। 11औं र 13औं योजनाले सशक्त साझेदारको रूपमा निजी क्षेत्रलाई अगाडि सार्यो। त्यसै गरी 14औं र 15औं योजनाले पनि निजी क्षेत्रलाई अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाको रूपमा लिएका छन्। यसरी हाम्रा प्रयासहरू हुँदै आएका छन्। नेपालको संविधानले 3 खम्बे अर्थनीतिको कुरा गरेको छ। अघि हामीले सुरुमा नेपालको संविधानको कुरा गरेका थियौँ नि, नेटवर्किङ शासनको परिकल्पना गरेको छ। अब निजी क्षेत्रको भूमिका अभिवृद्धि गर्ने कानुन, नीति र संरचनागत व्यवस्थाहरू प्रशस्त भएका छन्। यस्तो गर्ने कानुन, नीति, संरचनाहरूको व्यवस्था छ। कम्पनी ऐन, औद्योगिक व्यवसाय ऐन, हवाई ऐन, यस्ता ऐन नियम कानुनहरू छन् है। हामीले चाहिँ निजी क्षेत्रको विकासको लागि चाहिँ धेरै काम गरेका छौँ भनौँ। त्यसरी अन्तर्राष्ट्रिय कुरा गर्नुपर्दा बिपा सम्झौताको कुरा, डब्लुटिओको कुरा, अनि हामी त्यस पछाडि गएर बिमस्टेकसँग जोडिएको कुरा, यिनीहरू कुराहरू आउँछन्। साफ्टाको कुरा हामीले चाहिँ किन गर्यौँ, निजी क्षेत्रकै विकासको लागि गरेको हो कि त्यो। उद्योग वाणिज्य निजी क्षेत्र नै हो। उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको पल्लो संस्थाको रूपमा मानिन्छ है, वाणिज्य क्षेत्रको पल्लो संस्था। नेपालको निजी क्षेत्रको भूमिका अभिवृद्धिमा देखिएका समस्याहरू के कस्ता समस्या देखिए भन्दा सरकारी र निजी परस्पर विपरीत संस्था हुन् भन्ने मानसिकता सबैमा हावी भएको छ। हेर्नु त कस्तो यो मानसिकता, यो हामीलाई सबभन्दा ठुलो समस्या मानसिक समस्या छ क्या। सरकारले चाहिँ निजी क्षेत्रलाई विश्वास नगर्ने, निजी क्षेत्रले चाहिँ सरकारलाई विश्वास नगर्ने खालको परिस्थिति छ। त्यस्तो खालको छ हाम्रो अवस्था। यिनीहरू फरक। सरकारले के भन्छ, म ठुलो हुँ भन्छ, निजी क्षेत्रलाई मैले त त्यो धेरै राजस्व तिरेको छु, म ठुलो हुँ, मसँग पैसा छ, त कसरी ठुलो भन्ने हिसाबले कुरा गर्छ। काउन्टर पार्टको रूपमा आउँछ क्या, को पार्टनरको रूपमा हुनुपर्छ यिनीहरू, तर काउन्टर पार्टको रूपमा छन्। सरकारी पात्रहरूले निजी क्षेत्रको क्षमता विकासमा लगानी नगर्नु तथा आपसी अन्तर्क्रिया गर्ने संयन्त्रहरू निर्माण नगर्नु। निजी क्षेत्रको क्षमता विकास गर्ने र सरकारी संयन्त्रले भन्ने खालको छ क्या, गर्नुपर्छ र
निजी क्षेत्र आफै सक्षम छ नि भन्ने खालको सरकारले त्यसरी भनिरहेको छ। अनि त्यसै गरी निजी क्षेत्रको लागि आपसी अन्तर्क्रियाहरू गर्नुपर्छ नि, जस्तो कुनै काम गर्नु पर्यो, केही गर्नु पर्यो, विदेशमा गएर कुनै सन्धि सम्झौता गर्नु पर्यो भने निजी क्षेत्रसँग सहकार्य त्योसित छलफल गरेर त्यो राय सल्लाह सुझाव लिनुपर्ने ठाउँमा लिने त्यस्तो हाम्रो संयन्त्रहरू नै छैन। गलत राजनीति संस्कारका कारण, यसरी यो गलत राजनीति संस्कारका कारण भनेर नलेख्दा पनि हुन्छ। तपाईहरुले यो राजनीतिलाई बढी दोष लागेको मानिन्छ, तर लेख्दा हुन्छ, किनभने हाम्रो कपी काट्ने व्यक्ति राजनीतिक व्यक्तित्व हुन्न र कर्मचारीहरूले कपी काट्ने हो। यस्तो राजनीतिले अलिअलि गाली गर्दा गाह्रो हुँदैन लोकसेवामा। गलत राजनीतिक संस्कारका कारण राजनीति, प्रशासन र निजी क्षेत्र बीचको स्वार्थ नेक्ससले बाँधेको सम्बन्ध विकास हुने। उनीहरू आफ्नो उनीहरूको स्वार्थ छ भने, स्वार्थ पुरा गर्नु छ भने चाहिँ यी तीनटा मिल्छन् के एक ठाउँमा आएर मिल्छन्, काम नि झ्यापझुप गरिहाल्छन्। तर स्वार्थ छैन भने मिल्दैन हो, यस्तो अवस्था छ। अब निजी क्षेत्रको कमजोर उत्पादन र उत्पादकत्व, कमजोर व्यावसायिकता यस्तो यो समस्याको रूपमा रहेको छ। राजनीति र प्रशासनसँगको संरक्षण र मिलेमतो हेर्नु त, कतिपय अवस्थामा चाहिँ कतिलाई चाहिँ राजनीतिक संरक्षण अथवा त्यसै गरी प्रशासनिक संरक्षण छ। कति निजी क्षेत्रका ठुल्ठुलो व्यक्तिहरू नेता नै हुनुहुन्छ। अब मिलेमतो, कार्टेलिङ, सिन्डिकेट, मोनोपोली, ओलिगोपोली जस्ता प्रतिस्पर्धा विरोधी गतिविधिहरू संलग्न निजी क्षेत्र, यस्तोमा चाहिँ निजी क्षेत्र संलग्न छ भनेको यो चाहिँ राम्रो भएन। यो गुड कर्पोरेट गभर्नेन्सको अभाव भयो भनिन्छ। इनोभेसन र क्रिएटिभिटी भन्दा नि बिचौले व्यापारमा नमाउने प्रविधि छ। यहीँको उत्पादन गर्ने भन्दा नि बाहिरबाट केही सामान लिएर आउने अनि त्यसैमा केही मुनाफा खाएर बेच्ने खालको छ। यहाँको उत्पादनलाई प्रवर्धन गर्ने यी उद्योग व्यवसाय सञ्चालन औद्योगिक क्षेत्रमा भन्दा नि वाणिज्य क्षेत्रमा बढी छ भनौँ न। निजी क्षेत्र वाणिज्य व्यापारमा बढी छ, औद्योगिक क्षेत्रमा हुनु पर्थ्यो नि त। राष्ट्रको लागि, आर्थिक विकासको लागि त औद्योगिक क्षेत्रमा बढी हुनु पर्छ लगानी, उसको त्यो छैन, वाणिज्य क्षेत्रमा बढी छ। अब निजी क्षेत्रलाई पनि राजनैतिक अभिष्ट पूर्तिका लागि विभाजित गर्नु यो भने चाहिँ निजी क्षेत्रका पनि आफ्ना ती संस्थाहरू छन् नि, ती संस्थाहरू चाहिँ राजनीतिक भातृ सङ्गठन जस्ता संस्थाहरू छन् क्या निजी क्षेत्रका नि। कति संस्थाहरू उनीहरूका ती समूहहरू जस्तो यातायात व्यवसायी सङ्घ भनोस्, त्यो सङ्घका आफ्ना अब प्रत्येक पार्टीका त्यस्ता समितिहरू होला, के समितिहरू यस्तो बनाउँछ नि, हो त्यो निजी क्षेत्रहरू पनि। त्यहाँ पनि राजनीति छ के, राजनीति घुसेको छ। त्यसै गरी सामाजिक उत्तरदायित्वलाई बाध्यकारी बनाइन नसक्नु। तैँले चाहिँ यति सामाजिक उत्तरदायित्वको काम गर्नुपर्छ, सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीको काम चाहिँ तैँले यति गर्नुपर्छ भनेर भन्न चाहिँ ऐनमा चाहिँ कुनै कानुनमा ऐनमा तोकिन्छ, तर त्यो कार्यान्वयन गर्न बाध्य बनाइदिन। कस्ता काम गर्यो त, उसको मुनाफाको कति प्रतिशत चाहिँ सोसियल सेक्टरमा उसले चाहिँ काम गरिरहेको छ त भन्ने कुराहरू पनि हामीसित ऊ पनि छैन, डाटा पनि छैन। अर्को कुरा, त्यसलाई तैँले गर्नैपर्छ, ल यति गर्नु पर्थ्यो तैँले, यति गरिनस् भन्ने। अर्को कुरा के भने उनीहरूले गरेको पनि आफूलाई जे सहज हुन्छ त्यही मात्रै गर। काहीँ चाहिँ बोट बिरुवा बाहिर लगाउने कामहरू गरेछन् कुनै ब्याङ्कहरू हुन्छ नि, फलाना ब्याङ्कले भनेर लेखेको त्यो सडकमा राखेको बिरुवाहरूलाई बाहिर लगाएको, त्यो सोसियल रेस्पोन्सिबिलिटीको काम गरेको क्या। काहीँ सूचनाहरू राखेको हुन्छ, धुम्रपान गर्नुहुन्न भनेर ब्याङ्कहरूले कसले प्रायोजन गरेको हुन्छ नि, प्राइभेट ब्याङ्कहरूले, त्यो सोसियल रेस्पोन्सिबिलिटीबाट गरेका कामहरू। तर गर्नु पर्दा अरू नै थियो होला नि त। अब छात्रवृत्तिको कामहरू गरिदिएको भए जेमदार गरिब विद्यार्थीहरू युवाहरूले पढ्न पाउने थिए, त्यो त्यस्ता कामहरू गरिबी निवारणमा अरू काम गरिदिनु पर्थ्यो, त्यो गर्न चाहन्छन्। त्यो भनेको चाहिँ सामाजिक उत्तरदायित्वमा गर्नुपर्ने, निजी क्षेत्रले गर्नुपर्ने कामलाई चाहिँ उत्पादनमूलक बनाउन सकेको छैन क्या, नतिजामुखी बनाउन सकेको छैन, प्रतिफलदायी हुन सकेको छैन भनेको है। त्यसै गरी साझेदारी गर्ने क्षमताको अभाव निजी क्षेत्रमा कम छ। साझेदारी चाहिँ निजी क्षेत्र बीच पनि साझेदारी छैन, निजी क्षेत्र र सरकार बीच नि साझेदारीको अभाव छ। सरकारले ल यहाँ अब यो चाहिँ निजी र सार्वजनिक क्षेत्रको साझेदारीमा काम गर्ने भनेर आह्वान गर्छ, त्यहाँ निजी क्षेत्र जानै चाहँदैन। त्यो भएर हामीले चाहिँ फास्ट ट्र्याक पनि सेनालाई दिनु पर्यो। पहिले त निजी क्षेत्रसँग मिलेर काम गर्न खोजेको सरकारले। राजनीतिक, प्रशासनिक, सामाजिक र नीतिगत स्थिरताको निरन्तर अभाव छ। स्थिरताको अभाव भन्ने पनि निरन्तर नलेखौँ, निरन्तर नै छ। पहिले नै
यो कारणले पनि निजी क्षेत्रले अपेक्षित रूपमा काम गर्न सक्छन्। अब कमजोर भौतिक पूर्वाधारहरू हाम्रा सडक, विद्युत, खानेपानी, ऊर्जाको कुराहरू हामीले आर्थिक विकासमा पढ्दा नै पढेको थियौँ अस्ति है। आर्थिक स्थायित्वको कमीहरू हाम्रो चाहिँ कहिले आर्थिक वृद्धि दर एकदमै 7% नै पुग्यो, अहिले 2%मा, त्योभन्दा अगाडि माइनसमा झरेको थियो। यस्तो अस्थिर आर्थिक अवस्थाहरू छ हामीसित। त्यसले नै निजी क्षेत्र ढुक्क भएर लगानी गर्न सकेको छैन क्या। लगानी गर्न त उता सजग हुन्छ, मुनाफा केन्द्रित हुन्छ, नाफा आउँछ भने त गर्छन्, नत्र गर्दैन। लगायतका यी समस्याहरू, ट्रेड युनियनको अनावश्यक दबाव रहेको छ। अनि चन्दा लिन पाइँदैन, दान चन्दा लिन पाइँदैन भनिन्छ, तर राजनीतिक दलहरूले चुनावमा चाहिँ धेरै निजी क्षेत्रकै पैसाहरू परिचालन गर्छन् भनिन्छ, दान चन्दाबाट चुनावहरू लड्छन् भन्ने कुराहरू पनि अदृश्य रूपमा आएका कुराहरू छन् नि। हो, यी कुराहरूको कारणबाट निजी क्षेत्र चाहिँ अलिकति प्रभावित छ है। अब प्रभावकारी निजी क्षेत्रको विकासका लागि के गर्नुपर्छ त? लु हेर्नु, के गर्ने भन्दा पहिले कानुनको सुनिश्चितता गर्नु पर्यो। कानुन र नीतिगत स्थिरताको सुनिश्चितता गरिदिनु पर्यो। कहिले चाहिँ सरकारले तैँले ल भारतबाट यो सामान ल्याउन मिल्छ भनेर बनाइदिन्छ, कहिले त्यही सामान ल्याउन मिल्दैन भनिदिन्छ, कहिले चाहिँ ल यो गर्न मिल्छ, यो हुन्छ, यो गर भन्छ, कहिले चाहिँ फेरि त्यही गर हुँदैन। एउटा सरकार आउँछ, एउटा नीति लिन्छ, फेरि त्यो सरकार ढलेर जान्छ, अर्को त्यसलाई फेरि त्यसको विरुद्धमा बनाइदिन्छ। त्यसले गर्दा चाहिँ निजी क्षेत्र ढुक्काउन सक्दैन। के भयो त, कानुन र नीति चाहिँ स्थिरता हुनु पर्यो। अनि राजनीतिक संरक्षणको आबद्धता अन्त्य गर्ने। अब निजी क्षेत्रमा चाहिँ राजनीतिकरण गर्नु भएन क्या निजी क्षेत्रलाई। त्यो कुराहरू सरकारका पात्रहरूको दोहनकारी सोचमा रूपान्तरण गरी सहजकारी र साझेदारीको लागि विश्वासको वातावरण निर्माण गर्ने। अलिकति राम्रो खालको उद्योग व्यापारी आयो भने ल यसले मलाई के सहयोग गर्छ भनेर सोच्छन् क्या सरकारमा संलग्न पात्रहरू, सरकारी संरचनाहरू भने त्यस्तो सोच्नु भएन नि त। उसलाई मैले के सहयोग गर्न सक्छु भन्ने हिसाबले सोच्नु पर्यो क्या। अब भ्रष्टाचार नियन्त्रण, सुशासन बहाली र प्रकारी सेवा प्रवाह गरी सरकारी विश्वास आर्जन गर्ने। निजी क्षेत्र र सरकार बीच विश्वासको वातावरण छैन भने थिएँ नि अघि मैले। अब त्यो विश्वासको वातावरण आर्जन गर्नु पर्यो। निजी क्षेत्र र सरकारी पात्रहरू बीचको अन्तर्क्रिया गर्ने संयन्त्रहरू निर्माण गर्नुपर्छ। सरकारको नियमनकारी र दण्डकारी क्षमता, दक्षता समेत अभिवृद्धि गर्नुपर्छ। कुनै व्यापारीहरू कार्टेलिङ गरेर पैसा मजाले पैसा कमाइरहेको छन्, कुनै व्यापारी चाहिँ एकदमै नियम कानुनभित्र रहने भएर दुःख पाएका छन्। त्यस्तो हुनु भएन। अब एकदमै नियम राम्रो बनाउनु पर्यो, अनि त्यस पछाडि अनुगमन मूल्याङ्कन गर्नु पर्यो, त्यहाँबाट गलत देख्यो भने दण्ड सजाय गर्न सक्नु पर्यो। त्यस्तो हुनु पर्यो, त्यो क्षमता सरकारको हुनु पर्यो। अब भौतिक पूर्वाधारहरू काहीँ उद्योग व्यवसाय सञ्चालन गर्ने ठाउँमा, कल कारखाना उद्योग व्यवसाय सञ्चालन गर्ने ठाउँमा सडक पुर्याउनु पर्यो, विद्युत, खानेपानीको कुराहरू, उनलाई के चाहिन्छ त्यसमा चाहिँ सरकारले सहयोग गर्नु पर्यो। सरकारले उपयुक्त नीतिको अवलम्बन वित्तीय स्थिरता कायम गर्नु पर्यो। नीति आर्थिक स्थायित्व हाम्रो कमजोर छ है। यो आर्थिक स्थायित्व कायम गर्ने कुरा गरेको यसले। सरकारी निजी क्षेत्र दुवैले प्रतिस्पर्धा बजार संयन्त्रको विकास गर्नुपर्छ। यस्तो हुन्छ, निजी क्षेत्र मात्रै प्रतिस्पर्धी भएर पनि हुँदैन, तर सरकारले त्यसमा चाहिँ प्रतिस्पर्धा बनाउन चाहिँ कानुन नियमहरू, जस्तो अहिले ब्याङ्कहरू, प्राइभेट ब्याङ्कहरूको चाहिँ संस्था छ, त्यो एउटा प्राइभेट ब्याङ्क एसोसिएसन छ। त्यो ब्याङ्क एसोसिएसनले चाहिँ के गर्छ भने कुनै पनि ब्याङ्कले यति भन्दा बढी ब्याज दिन पाउँदैन। हामीले जस्तै हामीले पैसा राख्नु पर्यो भने, हामीले चाहिँ फिक्स्ड डिपोजिटमा राख्नु पर्यो भने फिक्स्ड डिपोजिटको ब्याज दर कति हो त भनेर प्रत्येक ब्याङ्कले आफूले तोक्न पाउँदैन, त्यो ब्याङ्क एसोसिएसनले तोकिदिन्छ। कार्टेलिङ हो नि त्यो, खासमा प्रतिस्पर्धा भएन नि। अनि कति ब्याज दिने र कति ब्याज लिने भन्ने कुराहरू त खासमा प्रभु ब्याङ्कले त आफूले तोक्न पाउनु पर्थ्यो नि। उदाहरणको लागि भनेको तोक्दैन, एभ्री ब्याङ्कले आफूले तोक्न पाउनु पर्छ नि, पाउँदैन। त्यसरी तोक्यो भने त्यो ब्याङ्क एसोसिएसनले कारबाही गर्छ र त्यसले गर्दा चाहिँ के भएको छ, नागरिकहरू, उपभोक्ताहरू मारमा परेको छ। अब त्यसमा चाहिँ के गर्नु पर्यो, सरकारले त्यस्तो कुराहरूलाई चाहिँ तोड्न सक्नु पर्यो क्या। सरकारले नियम बनाएर तोड्नु पर्यो, त्यस्ता कुराहरूलाई चाहिँ रोक्नु पर्यो। हो त गर्न सकेको छैन है। उदाहरणको रूपमा भनेको मैले। त्यसै गरेर प्राविधिक शिक्षा, उद्यमशीलताको विकासमा सरकारले लगानी गर्नुपर्छ र जनशक्ति, त्यो खालको जनशक्ति उत्पादन गर्नुपर्छ। अनि
यहीँको हाम्रो स्थानीय जनशक्ति अहिलेको चाहिँ निजी क्षेत्रलाई मैले डिमान्ड दिनुपर्छ। भन्दा नि तैँले फाइनेन्ससम्मलाई त्यो अर्को अब इक्जामलाई निजी क्षेत्रले पनि ह्यान्डल आचार गरेर संहितामा ल बाँधिनु पनि पर्यो क्या निजी सोचेसम्म क्षेत्रले। मात्रै कार्टेलिङ गर्ने, हुन्छ कि कालोबजारी गर्ने, बढी मूल्यमा बेच्ने, त्यसलाई बेच्ने सोध्नु अहिले बेलामा त अब फकाइ तेरो फकाइ डेली बेच्ने, इक्जाममा अनि दुई त्यो चार मन दिन परेन केही तल माथि नराम्रो भयो भने कुरा फिर्ता गर्दा नमान्ने, यस्ताहरू छ नि। गुणस्तरीय वस्तु तथा सेवा नदिने, मिस आउट गर्ने, यी कुराहरू रोक्नु पर्यो। निजी क्षेत्रको आचार संहिता बनाउनु पर्यो। राष्ट्रिय सदाचार नीति बनाउने, त्यसमा चाहिँ निजी क्षेत्रको कुरा नि समेट्ने, अनि निजी क्षेत्रलाई नि भ्रष्टाचारको दायराभित्र ल्याउने। हेर्नुहोस् त, निजी क्षेत्र भ्रष्टाचारको दायरामै आउँदैन, जे पनि गर्न पाउने स्थिति छ। निजी क्षेत्रको मान्छेहरू चाहिँ भ्रष्टाचार गर्दै गर्दैनन् भन्ने के ग्यारेन्टी छ र? हो यस्ता कुराहरू सम्बोधन गर्ने है। अब यो सोधेको क्वेसन हो मेरो हामीलाई, साथीले टप गर्लान् जस्तो भन्ने मलाई डर लाग्न लागिसक्यो। कार्टेलिङ भनेको चाहिँ त्यो कृत्रिम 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 अभाव सिर्जना गर्ने कुराहरू हो क्या। जस्तो सरकारले भोलिदेखि ग्यासको भाउ बढ्छ भनौँ भने अहिले राति 10 बजे भन्छ है पेट्रोलको भाउ बढ्यो भनेर, भोलिपल्ट बिहानै चाहिँ सबै कसरी सकिन्छ? पेट्रोलै सिद्धिन्छ, ग्यासको भाउ बढ्छ भने ग्यासै पाइँदैन। हो त्यस्ता विषयहरू है। अब कस्तो हुनुपर्छ सम्बन्ध भन्ने कुरा हेर्नु, विश्वासिलो हुनु पर्यो, एकअर्कामा चाहिँ विश्वास गर्ने वातावरण हुनु पर्यो, विश्वासिलो सम्बन्ध हुने, सहयोगी सम्बन्ध हुने, सहकार्यात्मक वातावरणमा बस्ने, राज्य र नागरिक केन्द्रित हुनुपर्छ। दुवैको नेक्ससमा होइन, स्वार्थमा होइन, दुवैको स्वार्थमा, दुवैको उद्देश्य चाहिँ राज्यको समृद्धि र नागरिकको सुखमा केन्द्रित हुनुपर्छ। राज्य नागरिकको हित केन्द्रित हुनुपर्छ है यो। अनि सकारात्मक सम्बन्ध हुनुपर्छ एकअर्का बीच। त्यो को पार्टनरको रूपमा हुनुपर्ने, काउन्टर पार्टनर, एकअर्काको प्रतिस्पर्धीको रूपमा होइन, सहयोगी र सहकार्यकर्ताको रूपमा हुनुपर्छ। सकारात्मक सम्बन्ध भनेको त्यो भनेको है। यी चाहिँ के भयो, सम्बन्धका आदर्शिला भयो, यी चाहिँ तलको बेस भयो सम्बन्ध कायम गर्ने। त्यो आदर्शिलामा रहेर सरकारले के गर्ने त, निजी क्षेत्रको विकास र प्रवर्धनका लागि नियामक नियम कानुनहरू राम्रा बनाउने, निजी क्षेत्र मैत्री वातावरण निर्माण गर्ने कुराहरू, नियामक को काम गर्ने, प्रवर्धनात्मक भनेको उसको चाहिँ वृद्धि विकास, उसलाई वृद्धि विकासमा चाहिँ उसले सहयोग गर्ने, सहजकर्ता, समन्वयकर्ता, साझेदारीको रूपमा हुने। अब निजी क्षेत्र काहीँ अप्ठ्यारोमा पर्यो, जस्तो कोभिडको टाइममा त कति उद्योग व्यवसायहरू चलेनन्, त्यही सरकारले त सहुलियत दरमा ऋण दियो, कति वर्ष चाहिँ ऋण तिर्नु नपर्ने नीतिहरू बनाइदियो नि त। हो त्यस्तो समन्वयकर्ता, सहजकर्ता, साझेदारको रूपमा भयो। अनि सुपरिवेक्षक गर्ने स्वच्छ प्रतिस्पर्धी वातावरण निर्माण गर्नको लागि, उपभोक्ता मैत्री व्यवहारको लागि सुपरिवेक्षणको कुराहरू गर्ने। अनि न्यायिक है, न्यायिक हुने भनेको व्यायिक भएछ यहाँ। यो न्यायिक भनेको मैले न्यायिक हुने, निजी क्षेत्र सरकार चाहिँ न्यायकर्ता हुने के, गलत गर्नेलाई दण्ड सजाय र असल गर्नेलाई प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने बनाउनु पर्यो। वातावरण मैत्री भूमिका निर्वाह गर्ने। अब जस्तो वातावरण मैत्री भूमिका भनेको विश्व बजारमा कस्तो वातावरण आएको छ त, जस्तो अहिले सूचना प्रविधि मैत्री भएको छ हो, त्यो अनि अनलाइन बिजनेसको कुराहरू आएको छ, यी बिजनेसको कुराहरू छ, यी भुक्तानीको कुराहरू आएको छ, यी वातावरण हो नि त अहिलेको विश्वको। हो यो वातावरण मैत्री भूमिका सरकारले निर्वाह गर्नु पर्यो, अनि मात्रै निजी क्षेत्र फर्स्ट आउन सक्नु पर्यो। हो त्यो कुराहरू गरेको यसरी हुनुपर्छ। अब त्यसै गरी निजी क्षेत्रले चाहिँ के गर्ने त भन्दा, राष्ट्र तथा अन्तर्राष्ट्रिय अवसरको उपयोग गर्दै राष्ट्रले पनि विभिन्न अवसरहरू प्रदान गरेको हुन्छ। जस्तो हामीले निजी क्षेत्रको विकासका लागि के गर्यौँ भनेर अघि पढ्यौँ नि, हो त्यस्तै राष्ट्रले विभिन्न प्रयासहरू निजी क्षेत्रको विकास प्रवर्धनको लागि त्यो गरेको हुन्छ। त्यो र अन्तर्राष्ट्रिय अवसरहरू पनि आउँछन्, जस्तो WTO को सहुलियतको कुराहरू भए, अनि साफ्टाका कुराहरू भए, अनि त्यस पछाडि अन्तर्राष्ट्रिय यहीले त सोध्छ त और तेरा ये मंथली इनकम है ना, एक बार मुझे चेक करा दे। लास्ट मंथ वी हैव बीन वी हैव बीन कलेक्टेड COGS भने कस्ट अफ गुड्स सोल्ड के, वी हैव बीन कलेक्टेड 50 लाख। रुक मैं तेरे को सर्च कर देता हूँ। तेरे की इस उसमें कितने कस्टमर है अभी तक, कितने जोड़े हैं और तब कितने कहाँ पे तूने ये सर्विस लॉन्च किया है?
कितने लोग जुड़े हैं? एक्टिव फॉलोअर्स कितने हैं तुम्हारे? फॉलोअर्स? हाँ। फॉलोअर्स 50K। 50K